यो सोह्र श्राद्ध भनेको चाहिँ अब सोह्र तिथि हुन्छ नि जम्मा, अनि सोह्रै तिथिमा कसैको परेवा मर्छन्, कसैको मर्दै मर्दै जाँदा औँसी पुग्छ। त्यही भएकाले यो सबैले सोह्र दिन गरेको हो। कसैले सोह्रै दिन गर्छन् पितृहरूको, परेवादेखि लिएर औँसीसम्म गर्छन् कसैले सोह्र एउटा श्राद्ध। त्यस कारणले यो पितृ खुसी नपारिकन हामीले दसैँ मान्नु हुँदैन। पितृ रिसाउँछन्, ढन्न गर्छन्, ढन्न सजाय पितृको लाग्छ, देउताको लाग्दैन। देउतालाई नमस्कार भगवान् भनेर जमलात जोड्दा हुन्छ, तर पितृलाई वचन पुर्याउनु पर्छ, जमलात गरेर हुँदैन। राम्रा कार्यहरूको त्यसलाई निरन्तरता, त्यसलाई सुव्यवस्थितता, भोलि भविष्यको पिँढीले पनि यो गरोस्, पितृहरूको राम्रो काम, हाम्रो अभिभावकहरूले जो राम्रो काम दिएको छ यो रहोस्, नभए आउने पिँढीलाई पनि एउटा सुखद होस्, शान्ति होस् र सौर श्राद्ध सबैलाई फलिफाप होस्, फलन फुलन। हाम्रो चाहिँ कामना यही छ। खास गरेर कुरो के हो भने यो पुरानो कुराहरूलाई धर्म कर्म संस्कृतिलाई निरन्तरता रहोस् भन्ने मेरो चाहना। हामीहरूले आफ्नो पितृहरूलाई सम्झने हो, बुवा मलाई त्यही हो के आफ्नो बो बाजे बुबा यिनीहरूको तिन पुस्ता र आफ्ना आफन्तहरू कोही मरेका पीर्ति छन् भने उनको निम्ति पनि सम्झनामा यो तर्पण दिने, पिण्ड दिने, सम्झना गर्ने, त्यस कारणले श्राद्ध भन्छ। श्राद्ध श्राद्ध भनेको श्रद्धा हो। पहिला हाम्रा जो पहिला बाउ बुवा सासु ससुरा माता पिता सबैको श्राद्ध गर्दा राम्रो हुन्छ भनेर पहिले जुन रीतिथितिमा चल्दै आउनुभयो उहाँहरू, त्यस कारणले गर्दा उहाँहरूले जुन रीतिथिति गर्दै ल्याउनुभयो हामीले पनि त्यहीमा चलिआएको हो।